निर्वाचन आयोगले दलहरूलाई दियो 60 बुँदे निर्देशन। शिक्षकले यौन दुर्व्यवहार गरेको भन्दै विद्यालयमा तोडफोड र तालाबन्दी। मिल्ने साथीबाटी मारिन उदयपुरकी कविता। मध्य सरकारले 2079 सालमा 11 दिन सार्वजनिक बिदा दिने। शुक्रबारदेखि देशभर टाइफाइड विरुद्धको खोप दिइने। कस्ताले लगाउनु हुँदैन, यसबारे पुरै जानकारी। स्वार्थीहरूले मधेसी विरोधी भनेर हल्ला चलाए भन्दै केपी ओलीको भनाई। राष्ट्रपतिद्वारा 5 अध्यादेश जारी गरियो। सुकुम्बासीसँग रकम वसुलीको बारेमा छानबिन गर्न माग गर्दै तालाबन्दी। काङ्ग्रेसको निर्देशन, स्थानीय तहका उम्मेद्वार कहिल्यै नतोक। उच्च अङ्कले घट्यो निप्से परिसूचक। बुढी गण्डकीबाट चिनिया कम्पनीहरूलाई विदा गर्ने प्रस्ताव मन्त्री परिषदमा। भुवन केसीले स्वागत गरेको नेपालको पार्टीबाट काठमाडौँको मेयर पदमा उम्मेदवारी दिने। होहल्ला भएको भन्दै निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धतामा एमाले गरेन हस्ताक्षर। पछिल्लो 24 घण्टामा नेपालमा थप 24 जनामा कोरोना संक्रमण पुष्टि। 51 जना निको भए। चुनाव जित्न मात्र गठबन्धन गरेका होइनौ भन्दै मन्त्री पम्फा भुसालको भनाई। शिक्षा मन्त्रालयको निर्देशन, नयाँ भर्ना वैशाखमै सुरु गर्नु। सुनकोशीको पानी मरिन डाइभर्सन गरी तराईका खेत सिंचित गरिनेछ भन्दै अध्यक्ष केपी ओलीको भनाई। प्रेस काउन्सिलले सोध्यो ऋषि धमालालाई 24 घण्टे स्पष्टीकरण। नवलपुरमा पल शाहको बयान सकियो, आज थुन्सेक बहस हुने। मुन्द्रेको कमेडी क्लब अब चाँडै आउँछ भन्दै जितु नेपालको भनाई। तेजाब तथा यौन हिंसा सम्बन्धी 5 वटा अध्यादेश जारी। पल शाहलाई थुन्सेक बहसका लागि नवलपुर पठाइयो, यसबारे पुरै जानकारी। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौं नेकपा एमालेको प्रसङ्गबाट। नेपाली काङ्ग्रेस सहितका दलहरूले स्थानीय तह निर्वाचनमा निर्वाचन आचार संहिता पालना गर्ने लिखित प्रतिबद्धता व्यक्त गरेका छन्। तर प्रमुखको प्रतिपक्षी नेकपा एमाले भने हस्ताक्षर गरेको छैन। निर्वाचन आयोगले 30 वैशाख 2079 मा हुने स्थानीय तह निर्वाचनमा भाग लिन दर्ता भएका 79 वटा राजनीतिक दलहरूलाई बोलाएको थियो। राजनीतिक दलहरूबाट प्राप्त सल्लाह सुझावलाई समेत समेट्दै ऐन कानून र संविधान अनुरूप बनाएर राजपत्रमा समेत प्रकाशित भएकाले आचार संहितामा दलहरूलाई हस्ताक्षर गर्न बोलाइएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। प्रतिबद्धता पत्रमा भनिएको छ, नेपालको संविधान, निर्वाचन आयोग ऐन 2073, राजनीतिक दल सम्बन्धी ऐन 2073, निर्वाचन कसुर सजाय तथा ऐन 2073, स्थानीय तह निर्वाचन ऐन 2073 र निर्वाचन आचार संहिता 2078 मा भएका विभिन्न प्रावधान इमानदारीताका साथ पालना गर्न गराउन प्रतिबद्ध छौं भन्दै बताइएको छ। यानि कि होहल्ला भएको भन्दै निर्वाचन आचार संहितामा पालना गर्ने प्रतिबद्धतामा एमालेले हस्ताक्षर नगरेको बताइएको छ। प्रेस काउन्सिल नेपालले पत्रकार ऋषि धमालालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमण सकेर आइतबार साँझ काठमाडौँ फर्किँदा धमालाले त्रिभुवन विमानस्थलमा जहाजभित्रैबाट टेलिभिजनमा लाइभ चलाएका थिए। प्राइम टाइम्स टेलिभिजनमा गरिएको उक्त लाइभमा जहाजका उडान कर्मचारीले रोक्न खोज्दै पनि धमाला प्रधानमन्त्री शेरबहादुर देउबालाई खोज्दै हिँडेका थिए। सुरक्षा संवेदनशीलताका कारण कर्मचारीले रोक्न खोज्दा धमालाले पत्रकार मर्यादा विपरीत कार्य गरेको सो अनुगमनबाट पाइएपछि धमालालाई स्पष्टीकरण सोधेको काउन्सिलले जनाएको छ। काउन्सिलका अनुगमन अधिकृत सुरेन्द्र मल्लले सोधेको स्पष्टीकरणमा भनिएको छ, सुरक्षा संवेदनशीलतालाई नजरअन्दाज गरी वायुसेवाका सम्बन्ध कर्मचारीले सुरक्षा संवेदनशीलताका कारण प्रसारण गर्न नमिल्ने भन्दै पत्रकार तथा सञ्चार माध्यमले बलजफ्ती रूपमा निषेध गरिएको क्षेत्रमा प्रवेश गरेको दृश्य सहितको प्रत्यक्ष प्रसारण के कति कारणले गर्नु परेको हो। तपाईबाट पटक पटक यस्तो गैर पेशागत क्रियाकलाप हुन पुगेको हो। पत्रकारिता क्षेत्रको मर्यादा विश्वसनीयतामा समेत नकारात्मक प्रभाव पर्न कार्य के कसरी गर्नु भएको हो। 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशना अनुसार सूचीकृत गरिन्छ भन्दै बताइएको छ। यानि कि प्रेस काउन्सिलले ऋषि धमालालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। अभिनेता पल शाहलाई थुन्सेक बहसका लागि नवलपुर पठाइएको छ। नवलपुर जिल्ला अदालतमा दर्ता भएको जबरजस्ती करणी मुद्दामा थुन्सेक बहसका लागि पल शाहलाई नवलपुर पठाइएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ। उनका अनुसार पल शाहलाई मंगलबार बिहान नवलपुर पठाइएको भन्दै बताइएको छ भने सोमबार नवलपुर जिल्ला अदालतबाट आएको थुन्सेक बहस प्रयोजनका लागि उपस्थित गराइदिनु भन्ने पत्र अनुसार पल शाहलाई नवलपुर पठाइएको हो। चैत 10 गते जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाले गरेको आदेशपछि पूर्वपक्षका लागि
शाह तुनामा थिए भने चैत 3 गते नवलपुरमा जबरजस्ती गर्ने मुद्दा दायर भएको थियो। थुन्सेक बहसका लागि नवलपुरमा लगेको अभिनेता पल शाहको बयान पनि सकिएको छ। तनहुँ हिरासतबाट मंगलबार नवलपुर जिल्ला अदालतमा बयानका लागि ल्याइएको नवलपुर जिल्ला अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीले समेत जानकारी दिनुभएको हो। उनका अनुसार मंगलबार जिल्ला न्यायाधीश अर्जुन अधिकारीको इजलासले पलको बयान लिएको हो भने पलको करिब 6 घण्टा बयान लिएको थियो। हिजो बयान सकिसकेको छ भने आज थुन्सेक बहस हुने बताइएको छ। सुरुमा सरकारी वकिलको तर्फबाट बहस हुने र पछि पल शाहको तर्फबाट 9 जना वकिलहरूले बहस गर्नेछन्। आज अधिकारीको इजलासले नै बयान लिएका कारण थुन्सेक बहस पनि उनीको इजलासले गर्ने छेत्रीले जानकारी समेत दिएका छन्। बयान लिएर पल शाहलाई जिल्ला प्रहरी कार्यालय नवलपुरमा नै राखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 5वटा अध्यादेश जारी गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा 5वटा अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिनुभएको छ। उनका अनुसार यौन हिंसा विरुद्धका केही ऐनहरूलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ निगम अध्यादेश र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश जारी भएको हो। सरकारले नयाँ शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना अभियान वैशाख महिनामै सञ्चालन गर्न सबै स्थानीय तह र विद्यालयहरूलाई निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कार्यतालिका सहित विभिन्न विद्यार्थी भर्ना कार्यक्रम सञ्चालन गर्ने निर्देशन दिएको हो। व्यवस्थापन समितिको बैठकबाट नै निर्णय गराई कार्यतालिका सहित विद्यार्थी भर्ना कार्यक्रम 2079 वैशाख महिनामै सञ्चालन गर्ने केन्द्रले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। विकास केन्द्रका प्रवक्ता दिल्ली लुइटेलले नयाँ भर्नाका लागि रेडियो, एफएम लगायत माध्यमबाट प्रचार प्रसार गर्न पनि स्थानीय तह र विद्यालयहरूलाई आग्रह गरेको जानकारी दिएका छन्। आफ्नो क्षेत्रभित्रको सञ्चालित सामुदायिक अध्ययन केन्द्रहरूलाई विद्यालय बाहिर रहेका बालबालिकाहरूको लगत सङ्कलन भर्नाको समय स्थान सबै मिलाउनु पनि भनेका छौँ। उनले भनेका छन्, भर्ना गराएपछि सबै तथ्याङ्कहरू उनीहरूले हामीलाई दिनुपर्छ भन्दै बताइएको छ। पठन पाठन भने जेठ 1बाट थाल्न यसअघि नै शिक्षा मन्त्रालयले निर्देशन दिइसकेको छ। आसन्न स्थानीय तहको निर्वाचनमा अभिनेता भुवन केसी स्वागत नेपाल नेतृत्वको उन्नत लोकतन्त्र पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदको उम्मेद्वार बन्ने भएका छन्। पार्टीको मंगलबार साँझ काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकले केसीलाई उम्मेद्वार चयन गर्ने निर्णय गरेको हो। यस्तै केसीलाई उन्नत लोकतन्त्र पार्टीको परराष्ट्र विभागको अध्यक्षको जिम्मेवारी पनि दिएको छ भन्दै अध्यक्ष नेपालले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। यसअघि अभिनेता केसी राप्रपा प्रवेश गर्न लागेको चर्चा चले पनि अन्ततः उनी स्वागत नेपाल नेतृत्वको पार्टीबाट उम्मेद्वार बन्ने निर्णय गरेका छन्। उक्त पार्टीको तर्फबाट रेशमा लामालाई काठमाडौँ महानगरपालिकाको उपमेयरको पदको उम्मेद्वार चयन समेत गरिएको छ। उन्नत लोकतन्त्र पार्टीको चुनाव चिन्ह खुला किताब रहेको समेत बताइएको छ। यानि कि भुवन केसीले स्वागत नेपालको पार्टीबाट काठमाडौँको मेयर पदमा उम्मेदवारी दिने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू मधेस विरोधी नभएको प्रष्टीकरण दिएका छन्। मंगलबार वीरगञ्जमा आयोजित पार्टीको कार्यक्रममा उनले आफूलाई मधेस विरोधी भनेर हल्ला चलाएको भन्दै असन्तुष्टि जनाएका छन्। केपी ओली मधेस विरोधी हो भनेर हल्ला चलाए केही स्वार्थी साथीहरूले 60 वर्षदेखि म मधेसमा बसेको छु, इनार कसरी खन्नुपर्छ, चापाकल कसरी गाड्नुपर्छ भन्ने थाहा छ, भैँसी राँगाको पिठीमा बसेर भैँसी चराउनुपर्छ मलाई थाहा छ, हलो कसरी जोत्नुपर्छ मलाई थाहा छ भन्दै उनले भनेका छन्। अध्यक्ष ओलीले मधेस विरोधी भन्नेहरूको सामान्य आफूले मधेसमा चौडा सडक बनाएको र मधेसमै सिँचाइका लागि सुनकोशी मरिड डाइभर्सनको काम सुरु गरेको समेत दावी गरेका छन्। पहिला ढल्के बगरबाट मधेस प्रदेशको राजधानी जनकपुर जाँदा 2.5 घण्टा लागेको थियो र गाडी पनि यति हल्लेको थियो, गाडी पनि झण्डै बिग्रिएको थियो, म पनि झण्डै बिरामी भएको थिएँ। केपी ओली मधेस विरोधी भन्दै गरे मैले त्यहाँ त्यस्तो बाटो बनाइदिएँ, अहिले 20 मिनेटमा ढल्के बगरबाट जनकपुर पुग्छ मान्छे भन्दै उनले भनेका छन्। यानि कि स्वार्थीहरूले मधेस विरोधी भनेर हल्ला चलाए भन्दै केपी ओलीले भनेका छन्। मकवानपुरको बागमती गाउँपालिका 8 फापरबारी स्थित जनता माविका शिक्षकले छात्रामाथि यौन दुर्व्यवहार गरेको भन्दै मंगलबार विद्यालयहरूमा विद्यार्थीहरूले तोडफोड र तालाबन्दी गरेका छन्। विद्यालयका कक्षा 4 देखि 8 सम्म अध्ययनरत छात्राहरूले विद्यालयका 3 जना शिक्षकहरूले यौन दुर्व्यवहार गरेको भन्दै उनीहरूलाई निकाल्न माग गर्दै तोडफोड र तालाबन्दी गरेका हुन्। विद्यालयका 3 शिक्षकहरूले गलत नियतले छात्राहरूमाथि दुर्व्यवहार गरेको भन्दै फागुन 11 गते अभिभावकले र फागुन 20 गते विद्यार्थीहरूले विद्यालय प्रशासनमा मौखिक उजुरी गरेका थिए। त्यसपछि पुनः चैत 7 गते विद्यार्थी तथा अभिभावकको संयुक्त रूपमा चैत 7 गते लिखित तथा मौखिक उजुरी दिएको विद्यालयका
प्रधानाध्यापक वसन्त राईले बताएका छन्। विद्यार्थी तथा अभिभावकको उजुरीपछि विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिको छानबिन गर्दा शिक्षकहरूको कमजोरी भेटेपछि शिक्षकहरूलाई लिखित मौखिक स्पष्टीकरण सहित माफी माग्न लगाएर निलम्बन गरिएको थियो। तर विद्यार्थीहरूले विद्यालय प्रशासनको उक्त निर्णयमा असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका हुन्। विशेष गरी शिक्षकले यौन दुर्व्यवहार गरेको भन्दै विद्यालयमा तोडफोड र तालाबन्दी गरिएको छ। मधेस सरकारले 2079 सालमा संघीय सरकारले दिएका बाहेक थप 11 दिन सार्वजनिक बिदा दिने भएको छ। प्रदेशमा मनाइने विभिन्न पर्व दिवसमा दिइने बिदाको सूची सरकारले बनाएको छ। अब माओवादी जनयुद्ध दिवसका दिन फागुन 1 गते पनि मधेसमा सार्वजनिक बिदा हुने भएको छ। आगामी वैशाख 2 गते सुरुवा पर्व वैशाख 27 गते जानकी नवमीको बिदा दिएको छ भने प्रदेश सरकारले यस्तो जानकारी दिएको हो। यस्तै छठ पर्वको भोलिपल्ट कार्तिक 14 गते सोमबार, विवाह पञ्चमीका दिन मङ्सिर 12 गते सोमबार, मधेस बलिदानी दिवस मनाउन माघ 5 गते बिहीबार, जनयुद्ध दिवस मनाउन फागुन 1 गते, होली पर्वको भोलिपल्ट फागुन 14 गते बुधबार र चैत 16 गते बिहीबार राम नवमीको बिदा समेत दिएको छ। विशेष गरी मधेस सरकारले 2079 सालमा 11 दिन सार्वजनिक बिदा दिने भएको छ। दर्शक महानुभाव, बुटवलमा घडेरी दिने नाममा सर्वसाधारणबाट रकम असुलीको घटनाको छानबिन माग गर्दै स्थानीय बासिन्दाले टोल विकास संस्थाको कार्यालयमा तालाबन्दी गरेका छन्। बुटवल उपमहानगरपालिका 11 को हात्तीसुन टोल विकास संस्थाका पदाधिकारीले लाखौं रकम असुली गरेर घडेरी नदीको भन्दै छानबिनको मागसहित स्थानीयले तालाबन्दी गरेका हुन्। टोल विकास संस्थाकै कोषाध्यक्ष सरस्वती गोलामी सहितका स्थानीयले मंगलबार तालाबन्दी गरेका हुन् भने छानबिन गरी सत्य तथ्य सार्वजनिक नगरेसम्म तालाबन्दी जारी रहने संस्थाका पूर्व सल्लाहकार सुनिल नेउपानेले बताउनु भएको छ। टोल विकास संस्थाका पदाधिकारीले सार्वजनिक जग्गा बेचबिखन गर्ने, आफू र आफन्तको नाममा 2 भन्दा बढी घरेडी लिएर कमाई गर्ने, खाने भाँडो बनाएको भन्दै पीडितको आरोप समेत रहेको छ। यानि कि सुकुम्बासीसँग रकम वसुलीको बारेमा छानबिन गर्न माग गर्दै तालाबन्दी गरिएको छ। नेपाली कांग्रेसले स्थानीय तह उम्मेद्वार तत्काल नतोक्न जिल्ला समितिहरूलाई निर्देशन दिएको छ। सबै जिल्ला समितिलाई पत्राचार गर्दै कांग्रेसले उम्मेद्वार सिफारिस लगायतका काम गरे पनि गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षका उम्मेद्वार भने नतोक्न आग्रह गरेको हो। कांग्रेस केन्द्रीय कार्यालयका प्रमुख मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जिल्ला समितिलाई तत्काल उम्मेद्वार नतोक्ने भनेको बताएका छन् भने सिफारिस लगायतका सबै काम गरे पनि रामबहादुर श्यामबहादुर भनेर उम्मेद्वार नै चाहिँ नतोक भनेका हौं। उनले भनेका छन्, केन्द्रले अर्को निर्णय नगर्दासम्म नतोक भनेका छौं। नेपाली कांग्रेसको विधान अनुसार वडा अध्यक्ष र वडा अध्यक्षको उम्मेद्वार प्रतिनिधि सभा सदस्य क्षेत्रीय संसदीय समितिले चयन गर्नेछ। त्यस्तै गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षका उम्मेद्वार भने जिल्ला समितिले चयन गर्नेछ भन्दै बताइएको छ। सरकारले बुढीगण्डकी जलविद्युत आयोजना चिनिया कम्पनीबाट खोज्ने तयारी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले बुढीगण्डकी आयोजना चाइना गेजुवा वाटर एन्ड पावर ग्रुपबाट खोज्ने र स्वदेशमै लगानीमै बनाउने प्रस्ताव मन्त्री परिषदमा पुर्याएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार करिब 2 साता अघि नै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले बुढीगण्डकी स्वदेशी लगानीकै बनाउने प्रस्ताव मन्त्री परिषदमा पुर्याएकी थिइन्। मन्त्रालयबाट चिनिया कम्पनीसँग वार्ता गरेर परियोजना अघि बढाउने गरी यसअघि भएको निर्णय अनुसार काम हुन नसकेको भन्दै अब स्वदेशी लगानीमा अघि बढाउने गरी प्रस्ताव आएको हो भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले भनेको छ। यानि कि बुढीगण्डकीबाट चिनिया कम्पनीलाई विदा गर्ने प्रस्ताव मन्त्री परिषदमा लगिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 24 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3268 जनाको पीसीआर परीक्षण गर्दामा 21 जना र 2309 जनाको एन्टिजन परीक्षण गर्दा 3 जना गरी 24 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 51 जना निको भएका छन् भने हाल देशभर 812 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 771 जना होम आइसोलेसनमा रहेका छन् भने 41 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 15 जनाको आइसियु र 2 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले जनताको सङ्घर्षका बलमा प्राप्त उपलब्धि र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमाथि अझै चुनौती रहेको बताएकी छिन्। गोदावरी नगरपालिका वडा नम्बर 14 को वडा कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै उनले प्राप्त उपलब्धि र संविधानको रक्षा तथा विकास गर्ने कार्यभार परिवर्तनकर्मी शक्तिको काँधमा भएको समेत बताएकी छन्। राष्ट्रिय राजनीतिका चुनौतीलाई सामना गर्न परिवर्तनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने, त्यसलाई कार्यान्वयन गरेर समाजवादको आधार तयार पारेर जाने विषयमा वर्तमान गठबन्धनलाई निरन्तरता दिने प्रतिबद्धता दलहरूबाट व्यक्त भएको समेत उहाँले बताउनु भएको छ। मन्त्री भुसालले गठबन्धनको संस्कृतिले निर्वाचनमा मात्र तालमेल गरी विजय हुने मात्र नभई परिवर्तनको एजेन्डाको रक्षा, राष्ट्रियता, जनता र संविधानको रक्षा गर्ने र त्यसका चुनौतीहरूलाई सामना गर्न गठबन्धन आवश्यक भएको समेत बताएकी छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न पार्टीबाट एमालेमा प्रवेश गर्नेहरूलाई बल्ल सही पार्टीमा आएको बताएका छन्। आज पर्सा आइपुगेका अध्यक्ष ओलीले वीरगञ्जको घण्टाघर चोकमा भएको बृहत आमसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। मधेस विरोधीको संज्ञा पाएकै स्थानमा उभिएर यो पटक भने अध्यक्ष ओलीले अरू पार्टीमा कतै अल्मलिएका नेता कार्यकर्ताहरूलाई देश बनाउने पार्टी एमालेमा नै आउन आग्रह गरेका छन् र साथमा त्यसैगरी सुनकोशी पानीको मरिन डाइभर्सन गरी तराईका खेत सिंचित गरिनेछ भन्दै अध्यक्ष ओलीले बताउनु भएको छ। शेयर बजार परिसूचक निप्से मंगलबार समेत उच्च अङ्कले घटेको छ। साताको तेस्रो दिन कारोबार दिन मंगलबार निप्से 46.46 अङ्कले घटेर 2452.06 बिन्दुमा झरेको छ। मंगलबार कुल 228 कम्पनीको कारोबार भएको छ भने 45,894 वटा कारोबारबाट 58,41,998 किता शेयर किनबेच हुँदा कारोबार रकम भने 2,67,12,32,388 रुपैयाँ बराबरको भएको छ। मंगलबार होटल र पर्यटन उपसमूह बाहेक सबै उपसमूह रातामै रहेका छन् भने सबैभन्दा धेरै गुमाउने उपसमूहमा अन्य रहेको छ। मंगलबार राष्ट्रिय उत्थान लघुवित्त र नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाले मूल्य सबैभन्दा धेरै 10% बढेको समेत बताइएको छ। दर्शक महानुभाव, सरकारले आगामी शुक्रबारदेखि देशभरका बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप कन्जुगेट भ्याक्सिन दिने भएको छ। मंगलबार परिवार कल्याण महाशाखाले पत्रकार सम्मेलन गर्दै आगामी चैत 25 गतेदेखि वैशाख 18 गतेसम्म 24 दिन खोप अभियान सञ्चालन गर्ने जानकारी समेत दिएको छ। खोप अभियान सञ्चालन गर्न जनशक्ति परिचालन, तालिम तथा खोप केन्द्र सबैको तयारी पूरा भइसकेको महाशाखाले जनाएको छ। सरकारले 15 महिनादेखि 15 वर्ष मुनिका झण्डै 75 लाख बालबालिकाका लागि खोप दिने लक्ष्य राखेको समेत बताएका छन् भने टाइफाइड विरुद्धको खोप नेपालमा पहिलो पटक बालबालिकाहरूलाई दिन लागि छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयन गर्न राजनीतिक दलहरूलाई निर्देशन दिएको छ। मंगलबार राजनीतिक दलका प्रतिनिधिहरूलाई आयोगमै बोलाएर स्थानीय निर्वाचन 2079 का बेलामा राजनीतिक दलहरूले गर्न नहुने कामका बारेमा 60 बुँदे निर्देशन दिएको हो। आयोगको निर्देशन अनुसार दलहरूले कुनै पनि प्रकारको पोस्टर, भित्ते लेखन, टुल, ब्यानर, डिजिटल डिस्प्ले छाप्न वा छपाउन वा प्रयोग गर्न वा गराउन पाइने छैनन् भन्दै बताइएको छ। यस्तै कुनै धार्मिक, पुरातात्विक, ऐतिहासिक, सरकारी, सार्वजनिक वा निजी भवन, स्मारक, पर्खाल वा बनोटमा कुनै पनि पर्चा टाँस्न वा टाँस्न लगाउन वा लेख्न लगाउन पाउने छैनन् भन्दै बताइएको छ। यस्तै गरी विभिन्न 60 वटा निर्देशन रहेका छन्। दर्शक महानुभाव, यो पुरै निर्देशन दिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा बताउनुहोला, तपाईहरुलाई यो पुरै निर्देशनको लिंक पठाइदिनेछौँ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।